मदन कुमार भण्डारीको जन्म बुबा देवी प्रसाद भण्डारी र आमा चन्द्रकला भण्डारीको कोखबाट महिला छोराको रूपमा विक्रम सम्वत 2009 साल 18-14 गते महिला छोराको रूपमा क्षेत्रीय परिवारमा जन्म भएको थियो। अप्ठेरा पातहरू पनि दुई पटक आफ्ना कानमा परेपछि सधैँको लागि कण्ठ गर्न सक्ने र बाल्यकालमा नै चन्दी कण्ठ गर्ने गर्नाले उनी जिल्लाभर चर्चित भए, यद्यपि उनले अक्षरहरू चिनिसकेका थिएनन्। नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङको ढुङ्गेसाउँ गाउँ विकास समितिमा पर्ने थोट्ने गाउँमा अवस्थित एउटा सामान्य कृषक परिवारमा जन्मनुभएका मदन भण्डारीले यहीँको भिरालो बस्तीभित्रका चट्टानहरूमा उफ्रन्दै छेउछाउमा बग्ने तमारो र मौवा खोलाको नागबेली परेको परिदृश्यहरूमा आँखा नछाउँदै लेखबेसीहरूमा उकाली ओह्राली गर्दै रमाउँदै आफ्ना बाल्यकाल बिताउनु भएको थियो। छ भाइ छोरा र पाँच बहिनी छोरीसहित दर्जनभन्दा बढी सदस्य रहेको यो परिवार 2026 सालमा मोरङ जिल्लाको दुलारी गाउँ विकास समितिमा पर्ने लोचननी पहाडबाट बसाइ आयो। यसको चार वर्षपछि यो परिवार फेरि जिल्लाकै इतहरामा बसाइ सर्यो। बर्मावासी माओली हजुरबुबा चन्द्रलाल पोखरेलको यही देहान्त भएपछि माओली परिवारसँगै नजिकै अवस्थित गाउँ भीमचौरीमा सरल मिलनसार हकी र विद्रोही स्वभावका मदन भण्डारीले आफ्नो बाल्यकालको अधिकांश महत्त्वपूर्ण समय बिताउनु भयो। पण्डित पुरोहित परिवारका तेस्रो सन्तान मदन भण्डारीले आफ्नो बुबाले गाउँकै टुनीबोटे बाँडडाँडामा सञ्चालन गर्नुभएको संस्कृत पाठशालामा प्रवेश पाएको केही समयमै 7 वर्ष बाल्यकालमै पूर्ण अक्षर ज्ञान आरम्भ गर्नुभएको थियो। 11 वर्षको बालक मदन भण्डारीले घरबाट दिनभरिको बाटो हिँडेर पुग्न सकिने मेडुबुङस्थित बाल सुवेधनी संस्कृत प्रदान पाठशालामा कक्षा 6 दाखिल भई नियमित अध्ययन आरम्भ गर्नुभयो। यहाँ उहाँले संस्कृतका अतिरिक्त नेपाली, अङ्ग्रेजी, गणित, भूगोल, इतिहास, विज्ञान आदि विषयहरूको पनि अध्ययन गर्नुभयो। फुर्सदिलो समयमा खेलकुदमा रमाउने मदन भण्डारीले कक्षा 9 र 10 दुई वर्ष पढाइलाई 9 महिनामै पुरा गरी विक्रम सम्वत 2024 सालमा एसएलसी परीक्षा उत्कृष्टसहित उत्तीर्ण गर्नुभयो। खोक्ने होइन, सृजनात्मक अध्ययन क्षमतासहित प्रखर प्रतिभा बनाइसक्नुभएका मदन भण्डारीले उच्च शिक्षा अध्ययनको तृष्णा मेट्न भारतको वृन्दावनमा बस्नुहुने दाजु मनोजलाई पछ्याउनु भयो। यहाँबाट पूर्व मध्यमा र उत्तर मध्यमाको अध्ययन पुरा गरिसकेपछि सहज वातावरणको खोजीमा उहाँ देहरादुनतर्फ लाग्नुभयो। झन्डै 1 समय देहरादुनमा बिताएपछि उहाँ यहाँबाट वाराणसीतर्फ जानुभयो। विषयवस्तुको गम्भीर र गहिराईमा पुग्ने गरी अध्ययन गर्ने स्वभावका मदन भण्डारीले अन्त यहीँबाट बनारस संस्कृत विद्यालयबाट शास्त्री र आचार्यको तहको अध्ययन पुरा गर्नुभयो। साहित्यिक गतिविधिमा विशेष रुचि राख्ने मदन अध्ययनकालमै खेलकुद, गीत सङ्गीत, सामुदायिक आन्दोलन, जागरण, राजनीति आदिसँग घनिष्ठ साइनो सम्बन्ध बनाएर राख्नुहुन्थ्यो। बनारसमा रहँदा विशेष गरी भारतका समाजवादी नेता, कम्युनिस्ट नेताहरू ज्योति बासु, तत्कालीन भाकपाका नेता हरिकिङ्सु सुर्जेत र नेपाली नेताहरू कमरेड पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मोहन विक्रम सिंह, नरबहादुर कर्मचार्य, बिपी कोइराला, साना प्रधानसँगको सम्पर्कले मदन भण्डारीलाई नेपालमा आमूल परिवर्तनको यात्रामा लाग्न उहाँलाई अभिप्रेरित गरियो। भारतमा अत्यन्तै गरिबीका कारण कम्युनिस्टहरू बढेको बढै थिए। मदन भण्डारीको वामपन्थी राजनीतिको झुकाउ सक्रियता बनारसको अध्ययनको क्रममा बढेको देखिन्छ। 2027-2028 सालतिर चरम गरिबी, पञ्चायतको हुकुमी शासन, सामन्तहरूको शोषण, किसान र मजदुरमाथि चरम दमनको अवस्था थियो। त्यही बेला 13 भर्खरै झापा झरेका खड्ग प्रसाद ओली, रामनाथ दाहाल, कृष्ण कुइँखेल, वीरेन्द्र राजवंशी, मण्डल सत्तार, चन्द्रप्रकाश मैनाली, राधाकृष्ण मैनाली, जीवन घिमिरे, झलनाथ खनाल लगायतका नेताहरू नेतृत्वमा सशस्त्र सङ्घर्ष सुरु भएको थियो। जमिनदार चन्द्रप्रसाद ढकाल लगायत केही व्यक्तिहरूलाई किसानमाथि चरम शोषण गरेको अभियोगसहित हत्या गरियो। मदन भण्डारी राजनीतिक आन्दोलनमा होमिनु मात्र भएन, अन्त पञ्चायत विरोधी सङ्घर्षका लागि भूमिगत हुनुभयो।
उनी नक्सलवादी आन्दोलन तत्कालीन झापा सशस्त्र विद्रोह हुँदै कमरेड पुष्पलालले खोलेको विद्यार्थी मोर्चाको केन्द्रीय समिति सदस्य बन्नुभयो। कमरेड मोहनचन्द्र अधिकारी, खड्ग प्रसाद ओली, चन्द्रप्रकाश मैनाली, राधाकृष्ण मैनाली, रामनाथ दाहाल लगायत धेरैजना नेताहरू पञ्चायती शासकद्वारा गिरफ्तारमा परे। विक्रम सम्बत 2028 फागुन 21 गते जेल सार्ने बहानामा रामनाथ दाहाल, वीरेन्द्र राजवंशी लगायत 9 जनालाई झापा र इलामको सीमामा पर्ने सुखानी जङ्गलमा हत्या गरियो। अरू नेताहरूलाई जेलमा राखेर चरम यातना दिइयो। तर सिपी मैनाली, प्रदीप नेपाल, वीरबहादुर लामा लगायत नेताहरू जेल ब्रेक गरेर बाहिर निस्किए। तर केपी ओली र मोहन चन्द्र भने आजीवन कारावास। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा मोहन चन्द्र अधिकारी 17 वर्ष लामो जेल बसे। केपी ओली, आरके, मण्डल सतार, नरेश खनाल आदि 14 वर्षमा बाहिर आए। देशभरि पञ्चायती दमन बढ्दै गयो। यही समयक्रममा मदन भण्डारी विक्रम सम्बत 2028 सक्रिय विद्यार्थी नेताको रूपमा परिचित हुनुभयो। प्रगतिशील साहित्य र साहित्यमूलक लेख रचनाको सम्पादन र प्रकाशनले उहाँलाई नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल समक्ष पुर्यायो र पुष्पलालले नेतृत्व गर्नुभएको सांस्कृतिक मोर्चामा आबद्ध हुनुभयो। यही नै मदन भण्डारीको औपचारिक पहिलो राजनीतिक यात्रा थियो। विक्रम सम्बत 2029 सालमा पुष्पलालको पार्टी जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षमा युद्धप्रसाद मिश्र र महासचिव मोडनाथ प्रसिद्ध थिए भने मदन भण्डारी केन्द्रीय सदस्य थिए। बहुआयामिक प्रतिभामय देखिने मदन भण्डारीको यस बेलाको सक्रियतालाई देखेर पार्टीले विक्रम सम्बत 2029 सालमा सदस्यता प्रदान गर्यो। यही वर्षको माघमा सम्पन्न क्रान्तिकारी बुद्धिजीवी सम्मेलनमा उहाँ सहभागी हुनुभयो। सम्मेलनले कवि युद्धप्रसाद मिश्र अध्यक्ष, मोडनाथ प्रसिद्ध महासचिव रहनुभएको नेपाली क्रान्तिकारी जनवादी सांस्कृतिक सङ्घको स्थापना गर्यो। यसमा मदन भण्डारी केन्द्रीय सदस्य निर्विरोध चुनिनुभयो। यसले आफ्नो मुख्य पत्रको रूपमा मुक्तिमोर्चामा प्रकाशन गर्न थाल्यो। यस प्रकाशन समूहमा रहेर मदन भण्डारीले सांस्कृतिक क्षेत्रमा क्रान्तिकारी दर्शन र चिन्तनलाई फैलाउन थाल्नुभयो। यहाँबाट उहाँको विधितवत र व्यवस्थित राजनीतिक जिम्मेवारी सहितको यात्रा आरम्भ हुन्छ। मदन भण्डारी विक्रम सम्बत 2030 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता भए। विक्रम सम्बत 2033 सालमा मुक्तिमोर्चा समूहको निर्माण गरियो। त्यसको निर्माणमा सक्रिय रहेका नेताहरू पुष्पलालको पार्टीसँग विद्रोह गरी विक्रम सम्बत 2034 सालमा नेकपा मालेको स्थापना हुनुभन्दा पूर्वको कोअर्डिनेसन केन्द्रमा आबद्ध भई मुक्तिमोर्चा समूहलाई नै त्यसमा विलय गराइयो। विक्रम सम्बत 2035 सालमा नेकपा मालेको गठन भयो। त्यही बेला मदन भण्डारी तत्कालीन मालेको राजनीतिमा सक्रिय भए। पार्टी भूमिगत थियो, शीर्ष नेताहरू सबै जेलमा थिए। त्यस्तो चुनौतीपूर्ण परिस्थितिमा मदन भण्डारीले मालेको सङ्गठनात्मक जिम्मेवारी लिने र आन्दोलनको नेतृत्व गर्ने काम गरे। त्यसपछि मदन भण्डारीले लगातार पञ्चायत विरोधी आन्दोलनको नेतृत्व गरिरहे। अन्त सफल वैचारिक र सङ्गठनात्मक नेतृत्वको कारण उनले कम्युनिस्ट आन्दोलनमा राजनीतिक प्रतिस्पर्धाको नयाँ सिद्धान्त प्रतिपादन गरे। साहित्यिक रुझान, संलग्नता र सक्रिय सहभागिताकै कारण प्रगतिशील साहित्य मार्फत राजनीतिक जीवन आरम्भ गर्नुभएको मदन भण्डारीले विक्रम सम्बत 2039 साल साउन 24 गते जिल्ला भोजपुर निवासी बुबा रामबहादुर पाण्डे र आमा मिथिला पाण्डेकी छोरी विद्यादेवीसँग विवाह गर्नुभयो। यति बेला मदन भण्डारी नेपाल कम्युनिस्ट पार्टी मालेको केन्द्रीय सदस्य र विद्यादेवी सक्रिय महिला कार्यकर्ता हुनुहुन्थ्यो। पार्टीमा विकासोन्मुख प्रचलनमा रहेर विवाह बन्धनमा बाँडिनुभएका दुवैले पार्टीको झन्डामुनि कसम खाँदै दाम्पत्य जीवन आरम्भ गर्नुभएको थियो। उहाँहरूका कोखबाट 2 सन्तानहरू उषा किरण 2041 साउन 22 गते र निशा कुसुक 2044 असार 15 गते भएपछि पारिवारिक दायित्व बढ्नु स्वाभाविक थियो। तथापि नियमित र व्यवस्थित अध्ययन, कामप्रतिको तत्परता र लगनशीलतामा कमी आएन।
मदन भण्डारी विक्रम सम्वत 2046 सालमा नेकपा एमालेको 14 महाधिवेशनमा महासचिव बने। विक्रम सम्वत 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी को महासचिव बने। मदन भण्डारी विक्रम सम्वत 2048 सालको संसदीय निर्वाचनमा अन्तरिम प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पराराष्ट्र गरी काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य निर्वाचित भए। मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनमा एकजना प्रखर अगुवा र कम्युनिस्ट आन्दोलनका विशिष्ट सिद्धान्तकार मानिनुहुन्छ। उहाँद्वारा प्रतिवादित जनताको बहुदलीय जनवादले नेपालको कम्युनिस्ट आन्दोलनको निकै ठुलो अर्थ राख्दछ। मुख्यत जनताको बहुदलीय जनवादको कार्यक्रम कम्युनिस्ट आन्दोलनलाई शान्तिपूर्ण सङ्घर्षको बाटोमा दौड्याउने, समाजवाद हुँदै साम्यवाद पुर्याउने मान्यताका साथ अघि सारिएको थियो। नेकपा एमालेको 2049 सम्पन्न 5 महाधिवेशनले मदन भण्डारीको प्रस्तावलाई जनताको बहुदलीय जनवादको रूपमा अनुमोदन गर्यो। उहाँ सिद्धान्तमा अडिग हुनुहुन्थ्यो, कार्यनीति तय गर्दा जहिले पनि जनता र देशको स्वार्थ हेर्नुहुन्थ्यो र आर्थिक रूपमा उहाँ कुनै कुरामा विवादमा आउनु भएन। त्यत्रो पार्टीको महासचिव जस्तो शक्तिशाली पद ग्रहण गर्दा पनि सामान्य डेरामा बस्नुहुन्थ्यो, काठमाडौँमा उहाँको कुनै घर थिएन। 5 महाधिवेशनबाट पारित जनताको बहुदलीय जनवादको सन्देश प्रवाह गर्न मदन भण्डारी र जीवराज देशव्यापी अभियानमा हुनुहुन्थ्यो। यही अभियानको क्रममा विक्रम सम्वत 2050 जेष्ठ 3 गते दासढुङ्गामा उहाँहरूको चढेको गाडी रहस्यमय तरिकाले दुर्घटनामा पर्यो। कास्कीमा एमालेको जिल्ला अधिवेशन थियो। त्यही अधिवेशनमा भाग लिने काठमाडौँबाट उहाँहरू पोखरा जानुभएको थियो। पोखराको कार्यक्रम सकिएपछि उहाँहरू चितवन जाँदै हुनुहुन्थ्यो, किनभने चितवनमा हुने महिला अधिवेशनका प्रमुख अतिथि मदन भण्डारी नै हुनुहुन्थ्यो। चितवनको कार्यक्रममा सम्बोधन गरेपछि 5 महाधिवेशनको सन्देश लिएर उहाँहरू पूर्वी नेपालका जिल्लामा जाने तयारीमा हुनुहुन्थ्यो, तर उहाँहरू चितवनको महिला अधिवेशनमा नै पुग्न पाउनु भएन। पोखराबाट मुग्लिन हुँदै गाडी चितवनतर्फ हुइकिरहेको थियो जब चितवनको दासढुङ्गा आयो। तब गाडीको गति केही कम भयो र साँझ करिब 5:30 उहाँहरू चढेको 8793 नम्बरको जिप त्रिशुलीमा खस्यो। गाडीका चालक अमर लामा गाडीबाट हामफाले, तर मदन भण्डारी र जीवराज आश्रित भने त्रिशुलीको भेलमा गाडीसहित बेपत्ता हुनुभयो। त्यसपछि मदन भण्डारी र जीवराज आश्रित दुर्घटनामा परेको खबर सनसनीपूर्ण तवरले देशभर फैलियो। जीप नदीमा बेपत्ता भयो तर जीप चालक अमर लामा सकुशल रहे, त्यसैले यो दुर्घटना नभई षड्यन्त्र भएको चर्चा पनि सँगसँगै फैलियो। जीप त्रिशुलीमा बेपत्ता भएकोले नेता मदन भण्डारी र जीवराज आश्रितलाई सकुशल पाउन आशा थिएन। दुर्घटना भएको धेरै दिनसम्म पनि नेपाली जनताले आफ्ना नेताहरूको शवसम्म देख्न पाएनन्। धेरै दिनको प्रयासपछि बङ्गलादेशबाट गोटाखोर झिकाएर मात्र उहाँहरूको शव त्रिशुलीबाट निकालियो। दुर्घटनापछि शव चितवनको गाजीपुरमा जेठ 5 भेटिएको थियो। शवलाई त्यसै दिन भरतपुरको प्रहरी कार्यालय अगाडि रहेको गेस्ट हाउसको चौरमा राखिएको थियो। चितवनमा हजारौँ कार्यकर्ताले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेपछि शवलाई काठमाडौँ पठाइए। मदन भण्डारीको 41 अल्पायुमा मृत्यु भयो। सरकारको तर्फबाट गठित अनिल आयोगले चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रतिवेदन दिएपछि एमाले फेरि आन्दोलन गर्यो। आन्दोलनबाट आतिएपछि सरकारले पुनः सर्वोच्च अदालतको न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को छानबिन आयोग गठन गर्यो। त्रिलोक आयोगले घटनाको छानबिन गर्न सकेन, बरु गम्भीर छानबिन जरुरी भएको भन्दै रिपोर्ट बुझायो। विभिन्न आयोगले निकालेका निष्कर्ष चित्त नबुझेपछि नेकपा एमालेका नेता केपी ओलीको नेतृत्वमा आयोग गठन रह्यो। ओली नेतृत्वको आयोगले दासढुङ्गा काण्ड दुर्घटना नभई रहस्यमय हत्याकाण्ड भएको निष्कर्ष निकाले। एउटै हत्याकाण्डका लागि 4 आयोग गठन भयो, तर कसैले पनि दोष कितान गर्न सकेनन्। दुर्घटनाका साक्षीको रूपमा रहेका चालक अमर लामा सकुशल भएकाले उनले षड्यन्त्रपूर्वक दुर्घटना गराएको आशंका गरियो।
जिल्ला अदालत छिटवनले अमर लामालाई उनको असावधानीका कारण मृत्यु भएको थर गर्दै आजीवन कारावासको सजाय तोक्यो। 5 वर्ष कैद भुक्तानी गरेपछि अमर लामालाई सर्वोच्च अदालतले रिहा गर्यो। त्यसपछि उनी एकै पटक नेपाली काङ्ग्रेस र ताजा खबर पत्रिकाका सञ्चालक भए। छानबिनको प्रक्रिया पनि झन झन जटिल बन्दै गइरहेको थियो किनभने दुर्घटनाका एकमात्र साक्षी अमर लामाको पनि 2060 सालमा अज्ञात समूहद्वारा हत्या गरियो। अज्ञात समूहले अमर लामालाई किर्तिपुरमा दिउँसै लखेटेर हत्या गर्यो। प्रहरीले अमर लामाको हतियार अहिलेसम्म पत्ता लगाउन सकेको छैन। अमर लामाको रहस्यमय हत्याले दासढुङ्गा घटनालाई झनै रहस्यमय बनाएको छ। घटनाका एकमात्र जीवित सवारी चालक अमर लामाको 10 वर्षपछि हत्या गरियो। आजको विश्वमा हाम्रो जस्तो देशका यस्ता काण्डहरूले राज्यले चाहने हो भने छानबिन हुन नसक्ने होइन। दासढुङ्गा काण्डका एक सूत्रधार अमर लामाको पनि हत्या भइसकेकोले यो प्रकरण थप रहस्यमय भएको छ। तर फाइल खोल्न नै नमिल्ने नभएको त होइन होला। त्यसैले दासढुङ्गा काण्डको फाइल खोलियोस्। दासढुङ्गा काण्ड दुर्घटना हो या षड्यन्त्र? को हो मदन भण्डारी र जीवराज आश्रितको हत्यारा? साक्षीको रूपमा रहेका चालक अमर लामाको हत्या किन गरियो? उति बेला दासढुङ्गा काण्डको छानबिन हुनुपर्छ भन्दै सडकमा उत्रिने युवालाई अहिले बुढियोले लागिसक्यो। पटक पटक सरकार फेरिँदा एमाले आफै पनि सरकारमा पुग्यो। तर पनि घटनाको चित्त बुझ्दा छानबिन भने भएन। जीप खस्यो, ड्राइभर बाँचे। तनहुँ घर भएका अमर लामा मदन भण्डारीका गाडी चालक थिए। पोखराको सभालाई सम्बोधन गरेर जीपमा फर्कँदै त्यस दिन मदन भण्डारी उनको सहयोद्धा जीवराज आश्रित, गोर्खा जिल्ला कमिटीका सचिव ऋषि कथ्यल र चालक अमर लामा थिए। ऋषि कथ्यल बिचमा नै ओर्लिए। मुगलिन आइसकेपछि मदन भण्डारीले चिया पिउने इच्छा गरे। चालक अमर लामाले सुनसान सडकको झुपडीमा चिया खुवाउने व्यवस्था मिलाए। चिया खाएर अघि बढेको केही समयमा नै जीप दासढुङ्गा सडकको दाहिनेपट्टिबाट 150 फिट मुनि त्रिशुली नदीमा खस्यो। जीप खस्यो, मदन भण्डारी र जीवराज अलप भए, तर चालक अमर लामा बाँचे। चालक अमर लामाको बयान अनुसार चालक अमर लामा पनि सँगै खसे, तर पौडिएर निस्किन सफल भएको चालक अमर लामाले जागिर गरे। धमिलो पानीबाट पौडिएर निस्किएका चालक अमर लामाको लुगा प्लास्टिकमा राखियो, तर चालक अमर लामाले लगाएको लुगामा बालुवाको मात्रा निस्किएन। अर्को कुरा, 150 फिट तल गाडीमा बजारविन्दै झर्दा चालक अमर लामाको शरीरमा चोट लागेन। त्रिशुलीको त्यो पानीको बहाउबाट चालक अमर लामा सजिलै पौडिएर निस्किए। 10 वर्षपछि उनै अमर लामाको 2060 साल साउन 11 गते अपराह्न 4 बजे किर्तिपुरमा गोली हानेर हत्या गरियो। अमर लामाको टाउकोमा पछाडिबाट गोली लागेको थियो। अमर लामाको टाउकोमा प्रहरीले प्रयोग गर्ने 9M पेस्टोल र .676 गोली लागेको थियो। त्यसबेला अमर लामाको हत्या माओवादीले गरेको भनियो। दासढुङ्गाका काण्डपछि अमर लामा करिब 4 वर्ष जेलमा बसे। तर सर्वोच्च अदालतले अमर लामालाई 2 वर्ष कैद र 500 रुपियाँ जरिवाना मात्र गर्यो। सर्वोच्चको फैसलापछि अमर लामा जेलमुक्त भयो। यसबीच अमर लामा आफूलाई सुरक्षित बनाउन एमाले छोडेर नेपाली काङ्ग्रेस प्रवेश गरे। अमर लामा नयाँ बानेश्वरमा डेरा लिई बस्थे। कालिका स्थानस्थित कार्यालयमा रहेका ताजा खबर साप्ताहिकको प्रबन्ध सम्पादक भएर कार्यालय जान थाले। कार्यालय गएको 1 हप्ता पनि नपुग्दै अमर लामा ताजा खबरको कार्यालयबाटै विक्रमसम्म 2060 साल साउन 11 गते दिउँसै अपहरणमा परे र त्यसको केही घन्टामै किर्तिपुरमा मारिए। माओवादी विद्रोह उत्कृष्टमा पुगेको बेला छापामार शैलीमा अमर लामाको पनि हत्या भयो। गाडीको अवस्था अनुत्तरवित। दुर्घटना हुनुभन्दा अघि गाडी सबै हिसाबमा ठिक थियो। जस्तो चारैवटा चक्काको हावा, स्टेयरिङ, गियर, ब्रेक आदि सबै ठिक थिए। गाडी 1 नम्बर गियरमा थियो। गाडीको फेरि व्हील न्युट्रलमा राखेर चलाइएको थियो, अर्थात् चालकले सजिलै हाम फाल्न सक्ने अवस्थामा गाडी गुडाइएको थियो। अर्थात् सजिलो बाटोमा गाडी 1 नम्बर गियर र 4 व्हील न्युट्रलमा राखेर किन चलाइएको थियो भन्ने प्रश्न अझै अनुत्तरित छ। सडकमा थुपारिएको भुस। जहाँबाट गाडी खसिएको छ
त्यस ठाउँमा बुसको दुईवटा थुप्रो राखिएको थियो। त्यही दुई थुप्रोको बीचबाट गाडी झरेको थियो। त्यो बाहेकको ठाउँबाट गाडी झरेको हुन्थ्यो भने सिधै पानीमा पर्ने सम्भावना पनि कम हुन्थ्यो। प्रश्न उठिरह्यो, त्यो एकान्तमा कसले र कुन प्रयोजनले खन्याएर राख्यो भुस? र यो पनि सधैँको लागि अनुत्तरित प्रश्न भएको छ। छानबिनका लागि आयोग नै आयोग। दासढुङ्गा काण्डका नाममा चारवटा आयोग गठन भए। सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्ड राज अनिलको आयोग बन्यो। एमाले पार्टीको तर्फबाट तत्कालीन स्थायी समितिको सदस्य केपी ओलीको अध्यक्षतामा भिन्न आयोग बन्यो भने जनस्थलबाट भन्दै पद्मरत्न तुलाधरको संयोजनात्मक अर्को पनि आयोग बन्यो। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गर्यो र तत्कालीन बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा चौधौँ आयोग पनि बन्यो। तर यी कुनै पनि आयोगले उचित ढङ्गले काम गर्न सकेनन्। पार्टीबाट बनेको ओली आयोग पनि मुखदर्शक मात्रै बन्यो। ओली आयोगको प्रतिवेदन कसको थियो भन्ने सम्बन्धमा एमालेका नेताहरू नै अनभिज्ञ छन्। कसरी खस्यो त पाइन्थ्यो? श्यामबहादुर तामाङले दुई नेताको पोस्टमार्टम गर्ने बेला शरीर चिरेका थिए। श्यामबहादुर तामाङले भनेका छन् कि मदन भण्डारीको शरीर मोटो थियो, पाइन्ट लगाउँथे। पाइन्टको बटम लगाएको छ भने मानिस पानीमा परे पनि पाइन्ट फुस्किँदैन, खस्यो भने अन्डरवेयर पनि सँगै खस्छ। तर मदन भण्डारीको शरीरमा पाइन्ट थिएन, खुकुलो इलास्टिकवाला अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। पाइन्ट फुत्किने तर खुकुलो इलास्टिक भएको अन्डरवेयर सुरक्षित रहने, यो कसरी भयो? पोस्टमार्टमका अनुभवी श्यामले भनेका छन्, उनले अहिलेसम्म यो प्रश्न बुझ्न सकेको छैन। भिसेर रिपोर्ट नै गोलमाल। श्यामबहादुर तामाङले दुई नेताको पोस्टमार्टम गर्ने बेला शरीर चिरेका थिए। एमाले पङ्क्तिले षड्यन्त्रका रूपहरू व्याख्या गर्दै छानबिनको माग उठाइरहेको थियो। त्यसैले चिकित्सकहरूले दुवै नेताको शरीरका केही अङ्गहरू टुक्रा निकालेर राख्ने निर्णय गरेका थिए, ताकि तिनको जाँच गरेर नेताको मृत्यु स्वाभाविक थियो वा अस्वाभाविक थियो भन्ने कुरा अनुसन्धान गर्न सकियोस्। श्यामबहादुरले आवश्यक अङ्गहरू निकाल्ने निर्देशन चिकित्सकहरूबाट पाए। त्यसैले निर्देशन बमोजिम दुवै नेताको मुटुको सानो टुक्रा, दुवै मृगौलाका आधा आधा भाग, आधा किलो जति कलेजो, गिद्धी र अन्य शरीरका टुक्राहरू निकाले। मृत शरीरबाट भिसेराको रूपमा निकालिने अङ्गहरू मुल्चाको जुन रूपमा बनाइन्थ्यो त्यही रूपमा भिसेरा अनुसन्धान गर्ने निकायमा पुग्थ्यो। श्यामबहादुर तामाङका अनुसार जब राणा आयोगले अनुसन्धान अगाडि बढायो, भिसेरा मुचुल्कामा उल्लेख भए अनुसार सिरिन्जमा होइन बाल सिसाको बोतलमा फेला परेछन्। उनको अनुमान के छ भने मुचुल्का बाँधेर सिरिन्जमा पठाइएको शरीरका ती टुक्रा बिना मुचुल्का सिसामा बोतलमा भेटिएपछि आयोगभित्र हल्लाखल्ली भयो। त्यसैले आयोगले भिसेराको अवस्थितिबारे बुझ्न श्यामलाई बोलाए। आयोगका पदाधिकारीहरूले दोहोऱ्याएर उनलाई सिरिन्जमै राखेका थियौ भनेर सोध्छन्। सिरिन्जमै राखिएको र मुचुल्का पनि त्यही अनुसार बनाएर सबैले हस्ताक्षर गरेर जवाफ उनले दिएको थियो। यो जवाफ पाएपछि आयोगका पदाधिकारीहरू मुखामुख गरेर हिँडेछन्। मुचुल्का बाँडिएका नेताद्वयका शरीरका ती अङ्ग रहस्यमय ढङ्गले सिरिन्जबाट सिसाको बोतलमा किन सारियो भन्ने विवाद सार्वजनिक भएन। धन्यवाद।